निम्स एकाडेमी युट्युब च्यानलमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। आज यस भिडियोमा हामी कसरी क्यारेक्टर सेटहरु प्रयोग गर्न सकिन्छ प्रोग्राम्समा त्यो हेर्नेछौँ। हामी यो भन्दा अगाडिको भिडियोमा हामीले थ्योरेटिकल पार्ट चाहिँ हेरेका छौँ। अब हामीले प्र्याक्टिकली नगरी कसरी थाहा हुँदैन, त्यही भएर कुनै पनि कुरा थाहा हुँदैन, त्यही भएर हामी प्रोग्राममा हेर्न गइरहेका छौँ। जसले गर्दा हामीले क्लियरली थाहा पाउने छौँ कि कसरी क्यारेक्टर्सहरु युज गर्ने। ल लगाउँ सिधै भिडियोतर्फ। मैले qbasic खोलिसकेको छु। यहाँबाट फाइल न्यू गर्छु, कन्ट्रोल एन बाट गर्न सक्नुहुन्छ किबोर्डबाट। त्यसपछि फाइल सेभ गर्छु, सेभ गरेर यसलाई नाम दिन्छु क्यारेक्टर एक्जाम्पल 1 र ओके गरिदिन्छु। हाम्रो नाम चेन्ज भएको छ। क्लियर स्क्रिन। हामी क्यारेक्टर्स भनेको अल्फाबेट्स युज हुन्छ भनेर भनेको थियौँ। डलर गर्यौं भने यो स्ट्रिङ हुन जान्छ, जुन चाहिँ हाम्रो डबल कोटेसन मार्क भित्र डबल कोटेसन भित्र लेखिन्छ। जस्तै यहाँ हामी निम्स एकाडेमी यसरी लेखेको छु। यो ए डलर भनेको ए भित्र रहेको स्ट्रिङलाई जनाउँछ। ए डलर भनेबित्तिकै यहाँ चाहिँ ए को भित्र हाम्रो निम्स एकाडेमी भन्ने स्ट्रिङ बस्छ। तर हामी यहाँ ए को भ्यालु 1 दियो भने यहाँ ए को भ्यालु चाहिँ 1 हुन जान्छ। र हामी यहाँ सिम्पल प्रोग्राम गरौँ। प्रिन्ट ए डलर प्लस यहाँ चाहिँ हामीले भ्यालु ए गर्यौं भने के हुन्छ, इन्ट र F5 दिन्छौँ। यहाँ चाहिँ मिस्टेक के भएको छ भने यहाँ हाम्रो यदि दुईटा स्ट्रिङ कन्क्याटिनेट हुन्छ यहाँ चाहिँ, त्यही भएर हामी चाहिँ यो गरौँ। अहिले चाहिँ लागि म ए यहाँ हटाइदिन्छु। यहाँ चाहिँ म सिम्पली प्रिन्ट ए भनेर दिन्छु र यहाँ कम्पाइल गर्छु। यहाँ के हुन्छ, हाम्रो सुरुमा चाहिँ ए डलर भन्ने जुन छ यहाँ हाम्रो निम्स एकाडेमी आउँछ र प्रिन्ट ए भन्ने ठाउँमा 1 को भ्यालु आउँछ। 1 चाहिँ आउँछ। यहाँ तपाईं हेर्न सक्नुहुन्छ। हाम्रो मैले भनेको जस्तै ए डलर भित्र ए स्ट्रिङ हो, यो यसरी डिक्लेयर गर्नुभयो भने ए डलर लेख्नुभयो भने यो चाहिँ स्पेशल क्यारेक्टर जुन चाहिँ युज हुन्छ। अनि यो चाहिँ अल्फाबेट स्मल लेटर युज भएको छ। अनि यहाँ चाहिँ क्यापिटल ए भित्र चाहिँ 1 भन्ने भ्यालु स्टोर गरिएको छ। अनि हामीले प्रिन्ट ए डलर गरेको छौं भने हाम्रो के हुन्छ, आउटपुट निम्स एकाडेमी आएको छ। र प्रिन्ट ए गर्यो भने 1 चाहिँ आउँछ। यसरी हाम्रो कन्स्ट्यान्टहरु युज हुन्छ। जसरी हामी एउटा सिम्पल प्रोग्राम लेखौं अर्को, जस्तै पाइ भन्नेलाई त तपाईलाई थाहा छ होला। यहाँ हामी पाइ भनेको 3.14 गरौँ है। अनि प्रिन्ट इन्टर द रेडियस अफ सर्कल जुन चाहिँ यहाँ हामी स्टोर हुन्छ आर भन्ने भेरिएबलमा, इन्टिजर भेरिएबलमा। अनि हामी क्याल्कुलेट गर्छौं ए जुन चाहिँ हाम्रो हुन्छ रेडियस पाइ आर स्क्वायर पाइ स्ट्रिक आर यसरी भएको छ। प्रिन्ट ए यहाँ चाहिँ के भएको हुन्छ भने हामीले कन्स्ट्यान्ट क्यारेक्टर र कन्स्ट्यान्ट पढेको थियौं। कन्स्ट्यान्ट हाम्रो भयो पाइ। त्यसपछि हाम्रो यहाँ क्यारेक्टर भनेपछि यो सबै क्यारेक्टर्सहरु हो। यो चाहिँ अल्फाबेट्स भयो, यिनीहरु पनि अल्फाबेट्स भयो। यो चाहिँ स्पेशल क्यारेक्टर हो स्ट्रिक, जसले चाहिँ प्रिडिफाइन्ड वर्क गर्छ। यहाँ चाहिँ स्ट्रिकको साइन चाहिँ मल्टिप्लिकेसन हुन्छ। हामी कम्पाइल गरेर हेरौँ। म F5 थिच्छु। यो हाम्रो के भएको छ भने डाइरेक्ट हामीले यहाँ प्रिन्ट गरिदियौँ, त्यही भएर यो प्रिन्ट भनेर आएको छ। हामीलाई सुरुमा इनपुट गर्नु पर्ने थियो। यहाँ चाहिँ हामी इनपुट भन्ने कमान्ड छ। हामी इनपुट गर्छौं। पहिले के गर्छौं, इनपुट गर्छौं। कहाँ गर्छौं, रेडियसमा गर्छौं। त्यही भएर यसलाई हामी सुरुमा इनपुट भन्ने कमान्ड युज गर्नुपर्छ। डाइरेक्ट प्रिन्ट भएको थियो त्यहाँ, त्यही भएर यसरी
हल्का सानो कमान्डहरू हल्का मिस्टेक भयो भने तपाईहरुलाई गाह्रो हुन्छ। त्यही भएर यहाँ चाहिँ इनपुट कमान्ड युज गर्नु होला। कुनै पनि हामीले डाटा हाल्नु पर्ने छ भने अनि मात्रै हाम्रो प्रिन्ट हुन्छ। त्यहाँ चाहिँ डाइरेक्ट प्रिन्ट भयो किनभने r को भ्यालु 0 यहाँ केही पनि इनिशियलाइज गरेको छैन। अब चाहिँ यहाँ हामी कम्पाइल गरौँ, इनपुट भेरिएबल युज गरौँ गरेका छौं। यसरी इनपुटको युज गर्दाखेरि के हुन्छ, यसरी इन्टर द रेडियस अफ सर्कल भनेको छ। अब यहाँ हामीले 2 इन्टर गरौँ, के भयो यहाँ 12.56 आएको हुन्छ। क्याल्कुलेटरमा युज गर्नुस्, हामी क्याल्कुलेटर युज गरौँ। यसरी क्याल्कुलेटर आइसक्छ, चेक गरौँ 3.14 इन्टु 2 इन्टु 2 इक्वल्स टु 12.56 जुन हाम्रो करेक्ट भएको छ। यसरी यो एक्जाम्पलबाट तपाईहरुले बुझ्नुभयो होला कि हामी कसरी कन्स्ट्यान्ट र क्यारेक्टर्सहरुलाई युज गर्न सक्छौं। अर्को भिडियोमा हामी भेट्नेछौं। त्यतिन्जेलका लागि बिदा माग्दछु। निम्स एकाडेमीलाई सब्स्क्राइब गर्न चाहिँ नभुल्नुहोला। धन्यवाद।